सर्वप्रथम स्वागत गर्न चाहन्छु च्यानल माई मोबाइल सपोर्टमा। आजको यस भिडियोमा म तपाईँलाई फेसबुकको लेटेस्ट अपडेटको बारेमा बताउनेछु। त्यो अपडेट के हो जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, मन परेमा लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। साथीहरू, हालसालै फेसबुकले एउटा अपडेट लन्च गरेको छ, स्टोरी फिचरमा हल्का अपग्रेड गरेर, जसअन्तर्गत तपाईँले आफ्नो फेसबुकमा स्टोरी हाल्दा त्यो स्टोरी चाहिँ इन्स्ट्यान्टली तपाईँको इन्स्टाग्रामको स्टोरीमा पोस्ट हुन्छ। त्यो अपग्रेडेड फिचर युज गर्नका लागि तपाईँले आफ्नो फेसबुकलाई लेटेस्ट भर्सनमा अपग्रेड गर्नुपर्ने हुन्छ र हल्का एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी जाउँ फेसबुक स्टोरीमा। फेसबुक स्टोरीमा तपाईँले सबैभन्दा माथि राइट साइडमा एउटा सेटिङको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा एकचोटि जानुहोस् र सबैभन्दा तल अलवेज सेयर टु इन्स्टाग्राम भन्ने अप्सनलाई चेक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले आफ्नो स्टोरी सिधै इन्स्टाग्रामको स्टोरीमा पोस्ट गर्न सक्नुहुनेछ। जस्तै कि म एउटा पोस्ट गरेर देखाउँछु। तपाईँले देखिसक्नुभएको छ, तल फेसबुक र इन्स्टाग्रामको लोगो देखाइसकेको छ। अब सेयर स्टोरीमा थिच्ने बित्तिकै इन्स्टाग्राम र फेसबुकको स्टोरीमा आउनेछ। अब यसलाई सेयर गरिदिउँ। स्टोरी सेयर हुनको लागि केही समय लाग्नेछ। सेयर भइसकेको छ मेरो फेसबुक स्टोरीमा, तपाईँले देख्न सक्नुहुन्छ। अब म यसलाई इन्स्टाग्राममा पनि खोलेर हेर्नेछु। अब म मेरो इन्स्टाग्राम एकाउन्टमा लगइन भइसकेको छु। अब म तपाईँलाई आफ्नो स्टोरी चेक गरेर देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, मेरो फेसबुकमा भएको स्टोरी इन्स्टाग्राममा यसरी डाइरेक्टली सेयर भइसकेको छ। साथीहरू, तपाईँहरूले पनि यसरी आफ्नो फेसबुक स्टोरीलाई इन्स्टाग्राममा सेयर गरेर धेरैभन्दा धेरै अडियन्सहरूलाई इन्गेज गर्न सक्नुहुनेछ। साथीहरू, प्रायः जस्तो कुनै पनि एप्सहरू अपडेट गर्दाखेरि सबैलाई एकैचोटि प्राप्त हुँदैन, कसैलाई अगाडि प्राप्त हुन्छ भने कसैलाई ढिलो गरेर प्राप्त हुन्छ। यदि तपाईँलाई पनि यो फिचर प्राप्त भएको छ कि छैन हामीलाई कमेन्ट सेक्सनमा बताउनुहोला। तपाईँलाई प्राप्त भएको छ भने छ भनेर लेखिदिनुहोस्, छैन भने छैन भनेर लेखिदिनुहोस्। यसले गर्दा मलाई कसले यो फिचर प्राप्त भएको छ या छैन बुझ्नको लागि एकदम सजिलो हुनेछ। साथीहरू, यो त थियो सानो फेसबुकको अपडेट सम्बन्धी एउटा सामान्य जानकारी। आजको लागि यति नै। भोलिको टपिक भोलि नै हामी यस्तै खालका टपिक र विषयवस्तुको साथ फेरि पछि पनि उपस्थित हुनेछौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला। जय नेपाल।